धन्य सभासद। कविता श्री कृष्ण शरण उपाध्यायज्यूको, छन्द द्रुत विलम्बित। द्रुत विलम्बित मा नभौ भरौ। नगण भगण भगण र रगण यी चारवटा गण मिलेर द्रुत विलम्बित छन्द भन्दछ। आउनुस् वाचन। जनसमक्ष नयाँ सपना दिन, तलब साथ बढी सुविधा लिन, अझ बढाउन पर्दछ कदा। मुलुक भन्दछ धन्य सभासद। नवधनाढ्य र सेठ हुने भए, अनि सधैँ भरपेट हुने भए। कर लुटेर हुनु अझ गद गद, मुलुक भन्दछ धन्य सभासद। गलित होस् तन शासन गर्नु छ, थकित होस् मन रासन भर्नु छ। भयविहीन भई पिउनु मद, भयविहीन भई पिउनु मद। मुलुक भन्दछ धन्य सभासद। छल गरेर चुनाव जितिलिनु, धन छरेर चुनाव जितिलिनु, अनि हुनु दलको प्रिय सांसद। मुलुक भन्दछ धन्य सभासद। मुलुक भन्दछ धन्य सभासद। घर लिनु महँगो निज नाउँमा, छिरिदिनु गरिमामय ठाउँमा। जुन छ उच्च लिनु गतिलो पद, मुलुक भन्दछ धन्य सभासद। मुलुक भन्दछ धन्य सभासद। सुन जहाँ छ उतैतिर फर्किनु, धन अभाव हुने सँग तर्किनु। सकल बेचिदिनु सरिता नद, मुलुक भन्दछ धन्य सभासद। मुलुक भन्दछ धन्य सभासद। जय होस् श्री कृष्ण शरण उपाध्यायज्यूको रचना।